नमस्कार, म एसएन प्रधान हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको प्रेसिडेन्ट र अहिले जो यो गाडीहरूमा भिकल लोकेसन ट्र्याकिङ डिभाइस लाउने विषय लिएर पुरा चर्चा भइरहेको छ र यसलाई अलिकति स्पष्टीकरण साथै जानकारी दिनको लागि यो सानो मैले एउटा प्रेस गरिरहेको छु र सर्वप्रथम गभर्मेन्ट अफ वेस्ट बङ्गालले अस्ति नै जो यो भिकल लोकेसन ट्र्याकिङ डिभाइस यसलाई भिएलटिडी भनिन्छ र यो लाउनको लागि 31 मार्चसम्म मियाद राखिदिएको थियो र बङ्गालभरिको सबै हामी जति पनि ठुल्ठुलो ट्रान्सपोर्टको अर्गनाइजेसन छ हामी सबै मिलेर गभर्मेन्ट अफ वेस्ट बङ्गाल ट्रान्सपोर्ट मिनिस्टरसँग मिटिङ गरेर हामीले अपिल गरेको थियौँ र यसलाई 31 मई 2023 यसको मियाद बढाइदिएको थियो र 17 तारिकको दिन मात्रै फेरि गभर्मेन्ट अफ वेस्ट बङ्गालले नयाँ नोटिफिकेसन जारी गरेको छ र नोटिफिकेसन यहाँ छ र यसमा के भनेको छ भने अब फर्दर यसलाई एक्सटेन्सन नगरिदिने र उनीहरूले अब जो भिकल लोकेसन ट्र्याकिङ डिभाइस छ त्यो गाडीमा 31 मईभित्र लाउनै पर्छ र 31 मईभित्र लाउनको लागि सबै जति पनि ट्याक्सी गाडीहरू जति पनि कमर्सियल भिकल छ सबैले लाउनुपर्छ खालि ट्रकहरूलाई चाहिँ अहिले लाउनु पर्दैन र जो ट्रकहरू पनि नेसनल पर्मिट छ उनीहरूले चाहिँ लाउनुपर्छ र त्यसैले गर्दा हाम्रो जति यो पाहाडमा भएको गाडीहरू छ बस ट्रक सुमो वागेनर जति पनि जम्मै क्याटेगोरीको गाडीहरू छ सबै गाडीहरूले 31 मईभित्र चाहिँ लाउने नै पर्छ र यदि लाएन भनेदेखि चाहिँ यो नोटिफिकेसनको हिसाबले 1 तारिकदेखि 50 रुपियाँ पर डे गरेर प्रत्येक गाडीको फाइन लाग्छ अनि उसको जो फिटनेस गरिएको छ भने पनि त्यो फिटनेस क्यान्सल भएर जान्छ र यदि त्यो डिभाइस ढिलो लायो भनेदेखि जुन दिन लाउँछ र एक्टिभेट हुन्छ त्यो दिनसम्मको पर डे 50 रुपियाँ र यो जो फिटनेस फीहरू छ सबै नयाँ तिर्नुपर्छ त्यसले गर्दाखेरि धेरै नै यसको रकम बढेर जान्छ र यो डिभाइस लाउनको लागि हामीले धेरै कोसिस गरिरहेको छौँ पहिला दाम 13,000, 14,000, 16,000 थियो अहिले घटेर 10,500, 11,000 बाहिर लगाइने काम गर्दैछ र पनि हामीले गभर्मेन्ट अफ वेस्ट बङ्गाललाई हामीले मद्दत मागेर जति पनि 16 कम्पनी छ उनीहरूसँग हामीले बात गरेर चाहिँ यसलाई नेगोसिएट गरिवरिकन हाम्रो जो अर्गनाइजेसनको छ त्यो बल्क अर्डरमा चाहिँ हामीले 3-4 हजार पिस हामीले अर्डर गरेर त्यो रेटमा हामीले एउटा रेट तय गरेको छौँ र त्यो रेट तय गरेकोमा जो वागेनर क्याटेगोरीको कार सेगमेन्ट छ कार सेगमेन्टमा 3 प्यानिक बटन लाग्छ र त्यो डिभाइस लाग्छ र त्यसको दाम 6,700 रुपियाँ पर्दैछ र फिटिङ चार्जको लागि चाहिँ के छ कम्पनीको मान्छे यहाँ आएर बस्छ र उनीहरूले ट्रेनिङ दिन्छ र प्रत्येक सिन्डिकेटको जति पनि गाडीहरू छ उहाँहरूको जो एजुकेटेड युथहरू छ जो चाहिँ यो मोबाइलमा एकदमै अब फेमिलियर छ उनीहरूले यो गर्नु सक्छ र वायरिङको अलिक नलेज भएकोहरूले सिक्यो भने पर डिभाइस उनीहरूले जोडेको पैसा लिनु सक्छ र म्याक्सिमम् सानो गाडीमा हामीले 300-400 रुपियाँसम्म लाग्ने सम्भावना छ र सुमो गाडीमा 500 रुपियाँ लाग्ने सम्भावना छ र बस गाडीमा तपाईँको 1,000 रुपियाँ लाग्छ किनभने बस गाडी चाहिँ प्रत्येक 2-2 मिटरमा प्यानिक बटन लाउँदाखेरि वायरिङको तारहरूदेखि लिएर धेरै लाग्दाखेरि त्यसलाई चाहिँ 900-1,000 रुपियाँसम्म लाग्ने सम्भावना छ र पनि त्यसलाई पनि हामी घटाउने प्रयासमा छौँ र सुमो गाडीको लागि 5 प्यानिक बटन लाग्छ र इनोभामा पनि 5 प्यानिक बटन लाग्छ र यो जो डिभाइस छ यो कार सेगमेन्टको लागि 3 प्यानिक बटन र यो डिभाइस हो अनि सुमोको लागि डिभाइस अनि 5 प्यानिक बटन हो अनि बसको लागि हिलमा चल्ने बसलाई चाहिँ 7 प्यानिक बटन लाग्छ र 7 प्यानिक बटन र यो डिभाइस लाग्छ र कारको 6,700 रुपियाँ हामीले अहिले रेट निर्धारित गरेको छौँ कम्पनीसँग र सुमो गाडीहरूको लागि 7,300 रुपियाँ अनि बस सेगमेन्टको लागि 8,200 रुपियाँ लाग्छ र यो डिभाइस यो प्रकारको हुन्छ यो सबै गाडीमा र यसको बेनिफिट के छ भने जब यो लाएपछि एउटा ट्रान्सपोर्ट डिपार्टमेन्ट गभर्मेन्ट अफ इन्डियामा यो एउटा यो कनेक्ट हुन्छ एउटा हुन्छ तपाईँको आरटिओ ट्रान्सपोर्ट डिपार्टमेन्टमा एउटा हुन्छ अनि एउटा पुलिसमा
उनीहरुको कन्ट्रोल रुम हुन्छ, उनीहरु त्योसँग एक्टिभेट हुन्छ र अन्तमा जो गाडीको मालिक छ, गाडीको मालिकलाई एउटा एप दिइन्छ र त्यो एपमा चाहिँ यो बटन माने लाएपछि आफ्नो गाडी कहाँ कुद्दैछ, कता जाँदैछ, के गर्दैछ, त्यो लोकेसनहरू सबै ट्र्याकिङ हुन्छ र त्यसैले गर्दाखेरि यो डिभाइस सबै लाउने काम गर्नुपर्छ र हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले यो जो डिभाइस लाउने यो अहिले कार्य सुरु गरेको छ र यो पैसा चाहिँ क्यास पैसा सबै सिन्डिकेटहरूले उठाएर या इन्डिभिजुअल पनि छ भने उहाँहरूले थ्रु सिन्डिकेट यो डिभाइस लगाएर चाहिँ पेमेन्ट ल्याइवरिकन हामी दार्जिलिङमा यहाँनिर दुई तिनवटा लोकेसनमा हामी यहाँ लाउने गर्छौँ। कर्सियङमा हामी सके कर्सियङको सेन्ट अल्फन्स मुनिको ग्राउन्डमा जो पार्किङ छ त्यहाँ हामी लगाउने हामी एउटा मिलाउँदैछौँ। कालिम्पोङमा चालक महासङ्घसँग हाम्रो कुरा भइसकेको छ र उहाँहरूले एउटा जग्गा निर्धारित गर्नुहुँदैछ र गोरुबथानको गाडीहरू यदि आउनु गाह्रो परेको खण्डमा गोरुबथानमा हामी एउटा लाउनेछौँ र मिरिकपट्टिको गाडीहरूलाई मिरिकमा हामी लाउनेछौँ। र यसको सबभन्दा ठुलो के छ भनेदेखिको हामीले यो गरेको यसमा कुनै कहीँ पनि त्यो पैसा यताउता हुने कुरा आएन र भविष्यमा गएर यो डिभाइस अब केही पनि प्रब्लम भयो यसलाई चेन्ज गर्नु पर्यो या त यो डिभाइसले राम्रो काम गरेन भने त्यसको सेक्युरिटीको लागि कम्पनीसँग हामीले एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ हामीले गर्दैछौँ र त्यो डिभाइस चेन्ज गर्ने र नेक्स्ट इयर फेरि यसको रिन्युअल गर्ने जे पनि प्रक्रियाहरू छ त्यो सबै हामी गरेर लान्छौँ। त्यसले गर्दाखेरि बाहिर जति पनि लाउँछ त्यो डिभाइसहरू लाउने गर्छ, तपाईँहरू सबैलाई विदितै भएको कुरा हो। पहिला पनि स्पिड गभर्नर भनेर हामीले लाउनु डिभाइस कम्पलसरी गर्यो र त्यति बेला 4,500, 5,000, 6,000 लिएर थुप्रो कम्पनी आएर गऱ्यो तर बादमा सबै मोबाइल नम्बर पनि उनीहरूको सबै अब डिएक्टिभेट गरेर उनीहरू सबैजना हराएर अहिले त्यो कसैको पनि एक्टिभेट छैन। त्यसले गर्दा फिटनेस गर्दाखेरि पनि हामीले 800-1,000 रुपियाँ तिरेर एउटा सर्टिफिकेट फेरि किनेर चाहिँ फिटनेस हामीले गर्नुपर्छ किन सिस्टमले लिँदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हामीले हाम्रो हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले चाहिँ यो सब चिजलाई हेरेर चाहिँ त्यो सेक्युरिटीको लागि चाहिँ यो हामीले गरेको र सबैजनालाई यो हामी जनाउन चाहन्छौँ कि तपाईँहरूले ढिलाइ नगर्नुहोस्। जति ढिलाइ गर्नुहुन्छ तपाईँहरूको पैसा जान्छ र यदि डिभाइस कम्पनीले सप्लाई गर्नु सकेन भने त्यति बेला गभर्मेन्टले नै बुझ्नुपर्छ कि अब डिभाइस लाउँछु भन्दा पनि लाउने डिभाइस छैन भने त्यति बेला बाध्य भएर यसको टाइम एक्सटेन्सन गर्ने स्थितिमा आउनु सक्छ र अहिले जो कम्पनीहरूसँग हामीले बात गरेको छौँ र उनीहरूकोमा स्टक छ र स्टक भएकोले गर्दाखेरि चाहिँ हामी जति सक्दो छिटो लाउन चाहन्छौँ र यसमा हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी अन्तर्गत पर्ने गाडीहरू मात्रै होइन जति पनि बाहिर भएको सङ्गठनदेखि बाहिर भएको गाडीको मालिकहरू चालकवर्ग जो पनि हुन्छ यो म्यासेज हेरेर तपाईँहरू सबैले आफ्नो जति साथीहरू छ ग्रुपहरू छ सबैमा यसलाई फरवर्ड गरिदिएर सबैलाई जानकारी गराइदियो भनेदेखि तपाईँहरूलाई एकदमै सुविधा हुनेछ र केही यस विषय लिएर तपाईँहरूको सोधपुछ गर्नु छ भनेदेखिको तपाईँहरूले मेरो मोबाइल नम्बर राख्नु सक्नुहुनेछ र मेरो मोबाइल नम्बर छ 9832066111। फेरि एकचोटि भन्दैछु 9832066111। र अहिले बजारमा धेरै यो लाउनेहरू एजेन्टहरू थुप्रो आएको छ र कोही पनि भ्रममा नपरिदिनु होला। सठिक प्रकारले जो हामी लाउँदैछौँ कम्ती दाममा यो सबैको लागि गरेको हो र यसको सुविधा जो हामीले दिलाउँदैछौँ त्यो तपाईँ सबैले लिइदिने म अनुरोध गर्दै तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद।